Happy Sabbath, everyone. सबैलाई शुभ विश्रामबार Welcome to Party Palace. सबैलाई पार्टी प्यालेसमा स्वागत छ धेरै नजिक I think this building is going through a shock because we're having a Holy worship. र यो बिल्डिङ चाहिँ अब एकदम चाहिँ सकमा जान्छ होला तपाईको चाहिँ किन भन्दा यहाँ हामी परमेश्वरको महिमा गर्दैछौँ It is so good to see all of you here today. र तपाईहरु सबैलाई यहाँ देख्न पाउँदा एकदम म खुसी छु आनन्दित छु I hope that you will be inspired. मलाई विश्वास छ तपाईहरु सबैजनामा त्यो उत्साह तपाईहरु सबैजना हौसिलो हुनेछ And something will happen in your hearts. र तपाईको हृदयमा आज पक्कै पनि केही हुनेछ Today's topic, I call it the sixth plague. र आजको शीर्षकमा म जो बोल्न गइरहेको छु छैठौं महासंकष्ट This topic comes from the book of Revelation. र यो शीर्षक चाहिँ प्रकाशित वचनबाट आएको छ Revelation chapter 16 and verse 12. प्रकाशित वचनको 16 अध्यायको 12 पद The Bible says, and the sixth angel poured out his vial upon the great river Euphrates. बाइबलले भन्छ तब छैठौं स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खनाए Now, this is part of what we call the seven last plagues. र यो महासंकष्टलाई अध्ययन गर्दाखेरि अन्तिम 7 वटा संकष्टको कुरा गर्छौं You may want to bring that down a bit. Thank you. So, seven last plagues will happen when the probation closes. र यो 7 वटा महासंकष्टहरू हुनेछन् जब दयाको ढोका बन्द हुनेछ And then we have the seven last plagues. दयाको ढोका बन्द भएपछि 7 वटा महासंकष्टहरू देखा पर्नेछन् When that is all done, र यो सम्पूर्ण कुरा भइसकेपछि then we're going to have the second coming of Christ. त्यसपछि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ So there you go. First, second, third, fourth, fifth, sixth, seventh plague. र 7 वटा महासंकष्टहरू हामी त्यहाँ देख्नेछौँ And you may ask the question, why is it that I want to share with you about the sixth plague? अब 7 वटा महासंकष्टहरू छन् तर किन अहिले मैले चाहिँ छैठौं महासंकष्टको बारेमा बोल्न गइरहेको छु Because the sixth plague is different than any other plagues. 7 वटा मध्ये छैठौं महासंकष्ट चाहिँ अरु भन्दा फरक खालको संकष्ट हो Let me explain. र यसलाई म अझै प्रश्न पार्न चाहन्छु First plague is about sores. र पहिलो जुन महासंकष्ट छ त्यो चाहिँ शरीरमा घाउ आउने छ And that's literal. र त्यो चाहिँ साच्चीकै हुनेछ मान्छेको शरीरमा फोकाहरू आउनेछन् Sea turning to blood, that's literal. र तपाईको दोस्रो महासंकष्ट समुद्रको पानी रगत जस्तो हुनेछ र त्यो साँच्चै हुनेछ River turning to blood, that's literal as well. र तेस्रो महासंकष्ट नदीका पानीहरू पनि रगत समान हुनेछन् र त्यो अवश्य हुनेछ Scorching sun is literal as well. र चौथो संकष्टमा सूर्यको प्रकाश चाहिँ यति भयानक हुनेछ र त्यो साँच्चै हुनेछ And as far as we know, darkness upon the seat of the beast is literal as well. र अन्धकारको संकष्ट पनि त्यो साँच्चीकै हुनेछ But Euphrates, तर युफ्रेटिस नदी drying up Euphrates, that's symbolic. र त्यो चाहिँ एउटा चाहिँ सांकेतिक कुरा मात्रै हो युफ्रेटिस नदीको पानी सुक्नु भनेको Seventh plague is about hell, and that's literal as well. र 7औं महासंकष्ट चाहिँ तपाईको चाहिँ असिनाहरू हो र त्यो साँच्चीकै हुनेछ So you can see that the sixth plague, drying up the river Euphrates, that's the only symbolically expressed among seven last plagues. छैठौं संकष्ट बाहेक अरु बाँकी 6 वटा संकष्टहरू चाहिँ साँच्चीकै हुन्छन् तर छैठौं चाहिँ एउटा सांकेतिक मात्रै हो
And what is this all about? अब यसको अझै यसलाई प्रश्न कसरी पार्न सकिन्छ Now, because it is symbolic, र यो साङ्केतिक भएको कारणले गर्दा what is the meaning behind it? अब यसको पछाडि के अर्थ लुकेको छ त According to the Bible, बाइबलको मुताबिक when we talk about drying up the river Euphrates, जब हामीले चाहिँ युफ्रेटिस नदीको पानी सुक्नु भन्ने कुरालाई जब हामी हेर्छौँ this is based on an historical event that already took place in the past. र तपाईँको चाहिँ युफ्रेटिस नदीको पानी सुक्नु भनेको चाहिँ यो ऐतिहासिक रूपमा एउटा घटना भएको छ र त्यो घटनालाई यसले जनाउ गर्दछ In the days of Babylon, र बेबिलोनीहरूको समयमा when Persia came to attack Babylon, जब फारिसी देशका मानिसहरू बेबिलोनलाई चाहिँ आक्रमण गर्न आए because the city of Babylon was so fortified with great wall, र बेबिलोनको सहर चाहिँ ठुला ठुला पर्खालहरूले चाहिँ यसरी बलियो रूपमा रहेको थियो it was almost impossible to penetrate into the city. अनि त्यो पर्खालहरूलाई चाहिँ छेडेर बेबिलोनमा आक्रमण गर्नु चाहिँ असम्भव जस्तै देखिन्थ्यो But this Babylonian city had this great river Euphrates running right in the middle of the city. तर यो बेबिलोन सहरको भित्र चाहिँ एउटा युफ्रेटिस नदी चाहिँ बग्दथ्यो So King Cyrus, अनि साइरस भन्ने जुन राजा थियो he decided to redirect the river अनि त्यो राजा साइरसले त्यो युफ्रेटिस नदीको पानीलाई मोड्ने प्रयास गर्नुभयो so the water level will come down all the way to the thigh of the soldiers. अनि त्यो जुन नदीको पानी चाहिँ तपाईको चाहिँ सिपाहीहरूको कम्मरसम्म जो आउँथ्यो So they can march right in. र ताकि त्यति कम्मरसम्म पानी भएपछि उनीहरू चाहिँ त्यो सहरभित्र जान सकुन् And that's exactly how Babylon got destroyed. र त्यही तरिकाले र त्यही हिसाबले बेबिलोन सहरलाई नष्ट गरियो So in the Bible, बाइबलमा when it says river Euphrates dried up, जब बाइबलमा चाहिँ युफ्रेटिस नदी सुक्यो भन्नुको मतलब that means त्यसको मतलब Babylon is about to be destroyed. Same thing. बेबिलोन चाहिँ नष्ट हुँदैछ भन्नु हो That's the idea. यही नै हो कुरा So then, त्यसो भए since river Euphrates, अनि त्यो युफ्रेटिस नदी it is symbolic. We are not talking about literal river Euphrates in Iraq. तपाईको चाहिँ इराकमा भएको साँच्चैको युफ्रेटिस नदीको हामी कुरा गर्दै छैनौँ And we're not talking about the ancient Babylon. र हामी अहिले चाहिँ पुरानो जमानाको त्यो साँच्चैकै बेबिलोन देशको पनि कुरा गरिरहेको छैनौँ So then the question is, तर प्रश्न के आउँछ भन्दा what is the modern spiritual Babylon? अहिलेको आधुनिक जमानाको तपाईको आत्मिक रूपको बेबिलोनले केलाई जनाउँछ And what is modern and spiritual river Euphrates, the water? र अहिलेको आधुनिक जमानाको चाहिँ युफ्रेटिस नदी भन्डाले के बुझिन्छ When you study Revelation chapter 17, जब तपाईले प्रकाशित वचनको 17 अध्यायलाई पढ्नुहुन्छ the Bible mentions that there is this great whore and she is sitting on many waters. र बाइबलले भन्छ त्यहाँ एउटा ठुलो लडाई भयो र त्यो स्त्री चाहिँ त्यहाँ पानीमा चाहिँ उभिएकी देखिन्थिन् So imagine water तपाईले कल्पना गर्नुहोस् पानीको and this great whore is sitting on it. अनि त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ बेस्या चाहिँ त्यहाँ चाहिँ बसी उभिरहेकी छिन् It's kind of similar between Babylonian city and this woman. यो महिलाको चरित्र र बेबिलोनको चरित्र चाहिँ मिल्दो जुल्दो देखिन्छ So what does that mean? मतलब के हो त अब And then she is called Babylon, you see? अनि त्यो महिलालाई चाहिँ बेबिलोन भनेर चाहिँ नामाकरण गरिएको थियो उपाधि दिएको थियो So that's modern Babylon. र त्यही अहिलेको आधुनिक जमानाको बेबिलोन हो False religion in the last days. अहिलेको आधुनिक जमानाको चाहिँ बेबिलोन भन्नुको मतलब चाहिँ झुटा मण्डलीहरू अथवा झुटा शिक्षाहरू हुन् And the Bible says बाइबलले भन्छ the woman is that great city. अनि बाइबलले भन्छ
त्यही महिला चाहिँ त्यो ठुलो देश हो अथवा राज्य हो भन्छन्। So what does it mean when the Bible says, River Euphrates dried up? What does that mean? बाइबलको मतलब चाहिँ मुताबिक युफ्रेटिस नदी सुक्दैछ भन्नुको मतलब के हो? It means this river, त्यसको मतलब त्यो नदी or the water, अथवा पानी dried up. पानी के भयो? सुक्यो। And what does that mean? त्यसको मतलब के हो त? It's very simple. एकदम साधारण छ यो कुरा। This picture, woman sitting on water, अनि यो जुन चित्र छ जहाँ चाहिँ महिला चाहिँ पानीमा उभिएकी छिन् represents त्यसले के देखाउँछ भन्दा water supporting this woman. अनि त्यो पानीले त्यो महिलालाई सहायता गर्दैछ। And in Bible prophecy, र बाइबलको भविष्यवाणीको मुताबिक water represents people, nation, and multitude. र बाइबलको मुताबिक पानीले मानिसको संख्या देश र जनतालाई जनाउँदछ। So, in the last days, र अन्तिम समयहरूमा we're going to have this great whore र अन्तिम समयहरूमा चाहिँ एउटा ठुलो एउटा महिला स्त्री चरित्रहीन स्त्री आउने छिन् and she's called Babylon, र त्यो चरित्रहीन महिलालाई चाहिँ बेबिलोन भनिनेछ and many people are supporting her. र धेरै मानिसहरूले यो चरित्रहीन महिलालाई सहायता गर्नेछन्। But during the sixth plague, तर छैठौं महासङ्कष्टको समयसम्ममा towards the end of the plagues, र तपाईको चाहिँ अन्तिम सङ्कष्टहरूमा River Euphrates dried up, र युफ्रेटिस नदी सुक्छ meaning मतलब the water, त्यहाँको पानी जुन छ meaning मतलब the people मानिसहरू जो पानीको सांकेतिक एउटा रूप हो who used to support her जसले चाहिँ त्यो महिलालाई चाहिँ सहयोग गर्थे changed their mind and not support her र anymore. उनीहरूले आफ्नो मनलाई चाहिँ बदल्छन् फेर्छन् र सहायता गर्नबाट उनीहरू चाहिँ फर्किन्छन् रे। And that will be the final note to say Babylon is destroyed. अब जसरी मानिसहरूले त्यो महिलाबाट चाहिँ अलगिन थाल्छन् त्यो चाहिँ अन्तिम घोषणा हुनेछ कि युफ्रेटिस नदी सुक्यो भन्ने कुरा। So therefore, त्यसकारण when we look at the sixth plague, जब हामीले छैठौं महासङ्कष्टलाई हेर्छौँ it's verse 12, 13, 14, 15, 16. प्रकाशित वचनको 16 को 12, 13, 14 पदलाई हेर्यो भने So what is the plague? अब त्यो महासङ्कष्ट के हो त? River dried up, त्यो सङ्कष्ट के हो? पानी सुक्यो नदीको। meaning a lot of people supporting Babylon, no more support. धेरै मानिसहरू जसले बेबिलोनलाई सहयोग गर्थे अब सहयोग गर्दैनन्। And the rest of the verses अनि बाँकीका पदहरूले भन्छ explaining how that will take place. अब कसरी मानिसहरूले यो महिलाबाट चाहिँ अलगिन्छन् भन्ने कुरा त्यसले प्रश्नाउँदछ। And this is the reason why we have to study verse 13, 14, 15, and 16. यो बुझ्नको लागि हामीले 13, 14, 15 र 16 पदलाई हेर्नुपर्नेछ। And so verse 13, the Bible says 13 पदमा बाइबलले भन्छ that there are three main characters. त्यहाँ चाहिँ तीनटा मुख्य चरित्रहरू छन्। It says the dragon, beast, and false prophet. त्यहाँ भन्छ अजिङ्गर पशु र भ्यागुताहरू जस्ता घृणित आत्माहरू। And according to the Bible, बाइबलको मुताबिक dragon जुन अजिङ्गर छ represents the old serpent. अजिङ्गरले चाहिँ पुरानो जमानाको त्यो सर्पलाई प्रतिनिधि गर्छ। And the beast अनि जुन चाहिँ अरू पशु छ is really from Revelation 13, leper-like beast. अनि त्यो पशु चाहिँ प्रकाशित वचनको 13 को 2 मा तपाईको चाहिँ चितुवा जस्तो देखिने जनावर हो। And false prophet अनि झुटा आत्माहरू is really that lamb-like beast that speaks as dragon. अनि 13 को 11 मा भन्छ त्यो चाहिँ एउटा चाहिँ भेडा जस्तो देखिन्छ तर झुटको आत्मा बोकेको भेडा। So in the last days, अन्तिम समयहरूमा three main powers will work together. तीनटा मुख्य शक्तिहरू एउटै भएर काम गर्नेछन्। Old serpent, अनि पुरानो सर्प leper-like beast, अनि चाहिँ चितुवाई जस्तो देखिने चाहिँ पशु lamb-like beast. अनि चाहिँ
भेडाको थुमा जस्तो देखिने पशु What do they represent? अब तिनीहरूले के को प्रतिनिधित्व गर्छन् So dragon जुन सर्प छ is the old serpent. त्यो चाहिँ पुरानो सर्प हो अजिङ्गर And when we say old serpent, जब हामीले चाहिँ पुरानो सर्पको कुरा गर्छौँ we're talking about old deception. हामी चाहिँ पुरानो समयमा भएको घटनालाई सम्झिन्छौँ And what was that deception? अब त्यो समयमा के सङ्कष्ट भएको थियो You shall not surely die, अनि तिमी चाहिँ पक्कै मर्ने छैनौ meaning your soul is eternal. तिम्रो चाहिँ शरीर के छ अनन्तको लागि छ And we call that spiritualism. अनि हामीले त्यसलाई के भन्छौँ आत्मामा विश्वास गर्नु भनेर भन्छौँ And when we talk about the leper-like beast, अनि जब हामी चाहिँ चितुवा जस्तो देखिने पशुको कुरा गर्छौँ we are talking about papal Rome, अनि हामी चाहिँ रोमन क्याथोलिक चर्चको कुरा गर्दछौँ or we call it the Roman power. अथवा रोमीको शक्तिको कुरा गर्छौँ हामी And when we talk about lamb-like beasts, अनि जब हामी चाहिँ थुमा जस्तो देखिने पशुको कुरा गर्छौँ we're talking about Protestantism. अनि त्यो चाहिँ हामी चाहिँ विरोधीहरूको समूह भन्ने जान्दछौँ बुझ्छौँ So during the sixth plague, छैठौँ महासङ्कष्टको समयमा these three powers will work together as one. यी तिनटा शक्तिहरू एउटै भएर काम गर्छन् रे And Ellen G. White said, र एलएनजी वाइटले भन्नुहुन्छ Protestantism अनि तपाईँको चाहिँ विरोधीहरूको जुन समूह छ with Roman power, अनि तपाईँको चाहिँ रोमीको शक्ति जुन छ with spiritualism, अनि आत्मामा विश्वास गर्ने मानिसहरू जो छन् when they come together as threefold union, जब तिनीहरू एक भएर शक्तिमा आउँछन् then you will see great, marvelous working of Satan. अनि यो तिनटा शक्तिहरू एउटै भएर काम गरेपछि संसारमा आश्चर्यजनक अद्भुत घटनाहरू शैतानले घटाउँछ भन्छ एलएनजी वाइटले So what is that great work of Satan in the last day? अब अन्तिम समयहरूमा शैतानले देखाउने त्यो ठुला घटनाहरू के हुन् त अब And we're going to find out. अब त्यसलाई हामी बुझ्नेछौँ अगाडि And then in the same text, अनि त्यही पदमा 16 को 13 मा it says there are three unclean spirits. त्यहाँ चाहिँ तीनटा अशुद्ध आत्माहरू छन् And the Bible says they are the spirits of devils. अनि 16 को 14 मा भन्छ तिनीहरू चाहिँ शैतानका आत्माहरू हुन् भन्छ So the devils are working together as well. भनेपछि शैतानहरू पनि एक भएर काम गर्दैछन् But the Bible says तर बाइबलले भन्छ they are like frogs. र तिनीहरू चाहिँ भ्यागुताका आत्माहरू हुन् भन्छ बाइबलले Do you have frogs in Nepal? नेपालमा भ्यागुताहरू छन् You have? I haven't seen one frog yet. र तर अहिलेसम्म मैले एउटा भ्यागुतो पनि देखाएको छैन Maybe you can catch one for me this afternoon. तपाईँले कहीँबाट एउटा खोजेर मलाई ल्याइदिनुहोस् रे Why these unclean spirits like frogs? अब किन चाहिँ यो झुटो अगमवक्ताहरूलाई चाहिँ भ्यागुतासँग तुलना गरेको किन Do you guys like frogs? तपाईँलाई भ्यागुता मनपर्छ Do people eat them? मान्छेहरूले भ्यागुता खान्छ कि खाँदैनन् Oh, they do. Just like Korea. Okay. In Korea, they eat frogs too. कोरियामा मानिसहरूले भ्यागुता खान्छन् रे Why frogs? किन चाहिँ भ्यागुताको चाहिँ तुलना गरेको यहाँ किन भ्यागुतासँग दाँजेको You know, some people, कोही मानिसहरू when they study their Bible, जब उनीहरूले चाहिँ बाइबललाई पढ्छन् they just rely on their own imagination. अनि उनीहरूले चाहिँ त्यो बाइबलको पदलाई आफ्नै हिसाबले आफ्नै बुझाइको आधारमा त्यसलाई व्याख्या गर्छन् I mean, it's okay to use your imagination. अब त्यो वचनलाई बुझ्नको लागि तपाईँले आफै कल्पना गर्नुहुन्छ कल्पना गर्नु नराम्रो कुरा होइन But the final interpretation has to be based on the Bible. तर जुन तपाईँको निष्कर्ष निस्कन्छ त्यो निष्कर्ष बाइबलमा आधारित भएर निस्कनु पर्छ But some people, तर कोही मानिसहरू they think they imagine too much. अनि उनीहरूले चाहिँ गर्ने भन्दा पनि बढी नै कल्पना गर्छन् रे Frogs. भ्यागुताहरू What are they? भ्यागुताहरू के हुन् त अब किन They think. उनीहरूले सोध्छन् अब त्यो भ्यागुताहरू के हो भनेर They jump around. अनि भ्यागुताहरू के गर्छन् उफ्रिन्छन् भ्यागुताहरू चाहिँ उफ्रिन्छन् Okay. And अनि they make lots of noise. अनि भ्यागुताहरूले ट्वार ट्वार गरेर आवाज पनि निकाल्छ And त्यसपछि they use their tongue to catch a fly. अनि भ्यागुताले आफ्नो जिब्रो चाहिँ त्यो वरिपरि घुमेको तपाईँको चाहिँ साना साना किराहरूलाई समात्नको लागि प्रयोग गर्छ So,
Who are they in the last days? भनेपछि अन्तिम दिनहरूमा त्यस्ता भ्यागुताहरू को हुन् त अब What kind of people jumps around, भनेपछि कस्तो मान्छेहरू चाहिँ वरिपरि चाहिँ उफ्रिँदै हिँड्छन् रे making a lot of noise, अनि चाहिँ धेरै चाहिँ गलाङ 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 गरेर आवाज निकाल्छन् and use their tongue? अनि उनीहरूले चाहिँ आफ्नो जिब्रो प्रयोग गर्छन् Oh, भनेपछि Pentecostal people, पेन्टिकोस्टलका मानिसहरू रे the charismatic people. अनि तपाईँको चाहिँ ठुलो ठुलो आवाज निकालेर प्रार्थना गर्ने मण्डलीहरू They have tongue speaking. अनि उनीहरूले के भन्छन् हामीलाई पवित्र आत्माको वरदान छ हामी चाहिँ अन्य भाषामा बोल्छौँ भन्छन् No. होइन That's not right. त्यो सही होइन Don't study the Bible like that. बाइबललाई त्यसरी नबुझ्नुहोस् रे नपढ्नुहोस् रे You have to allow the Bible to explain itself. त्यसकारणले बाइबलको कुरा बाइबलद्वारा नै व्याख्या गरिनु पर्छ So study about frogs in the Bible. अब बाइबलमा भ्यागुताहरूको विषयमा पढ्दाखेरि In the book of Revelation mentioned one time. अनि प्रकाशित वचनमा एकपटक त्यसको बारेमा भनिएको थियो In the book of Exodus mentioned 11 times. अनि तपाईँको चाहिँ प्रस्थानको पुस्तकमा भ्यागुताहरूको बारेमा 11 पटक प्रयोग गरेको थियो It mentioned twice in Psalm. अनि भजन संहितामा चाहिँ 2 पटक भ्यागुताको बारेमा कुरा गरिएको छ But when Psalms mentioned frogs, र जब भजन सङ्ग्रहमा भ्यागुताको बारेमा भनिएको छ it's talking about the frogs in Exodus. अनि तपाईँको चाहिँ प्रस्थानको पुस्तकमा भएको अथवा त्यो घटनामा भएको भ्यागुताको कुरा गर्दछ त्यहाँ And so then त्यसो भए you have to make sure that they're right match अब यो दुईटा कुरालाई चाहिँ सही हिसाबले मिलाउनु पर्यो based on the surrounding characteristics. अब तपाईँको चाहिँ त्यो चरित्रलाई हेरेर चाहिँ यी कुराहरूलाई मिलाउनु पर्यो So you got frogs in Exodus अनि तपाईँको प्रस्थानको पुस्तकमा पनि भ्यागुताहरू छन् and frogs in Revelation. अनि प्रकाशित वचनमा पनि भ्यागुताको कुरा गरिएको छ Before you can say they are connected, अब तपाईँले यी दुईटै भ्यागुता एउटै हुन् भन्नुभन्दा अगाडि you have to match them. तपाईँले यी दुईटालाई चाहिँ मिलाउनु पर्दछ अरे Exodus, do we have plagues? अनि तपाईँको प्रस्थानको पुस्तकमा महासङ्कटको कुरा गरेको छ कि छैन Yes. छ In Revelation? प्रकाशित वचनमा पनि Yes, plagues. महासङ्कटको कुरा गर्दछ Exodus, blood. अनि प्रस्थानमा रगतको कुरा गर्छ Revelation mentions blood. प्रकाशमा पनि रगतको कुरा गर्छ Exodus mentions about darkness. प्रस्थानमा अन्धकारको कुरा गर्छ Revelation mentions about darkness. अनि फेरि प्रकाशको वचनमा पनि अन्धकारको कुरा गर्छ Exodus mentions about hell. अनि तपाईँको प्रस्थानमा तपाईँको चाहिँ असिनाको कुरा आउँछ Revelation mentions about hell. अनि प्रकाशमा पनि असिनाको कुरा त्यहाँ पाउँदछौँ Therefore, त्यसो भए in the book of Revelation, प्रकाशको वचनमा when it mentions frogs, अनि जुन यो तपाईँको चाहिँ अशुद्ध भ्यागुताहरू meaning of these frogs तपाईँको यसको मतलब के हुन आउँछ भन्दा is based on the historical account of the frogs in Exodus. तपाईँको प्रकाशको वचनमा पाउने भ्यागुताहरू चाहिँ प्रस्थानको समयमा भएका भ्यागुताहरूको ऐतिहासिक समालोचना हो So you are obligated to study the frogs in Exodus in order to understand the frogs in Revelation. प्रकाशको वचनमा पाइएको भ्यागुताहरूलाई बुझ्नको लागि प्रस्थानको समयमा भएका भ्यागुताहरूको बारेमा हामीले अध्ययन गर्नु आवश्यक छ So when you look into the book of Exodus, जब हामीले प्रस्थानको पुस्तकलाई हेर्छौँ you will discover तपाईँले त्यहाँ पाउनुहुनेछ that there are two types of frogs. अनि त्यो बेलामा चाहिँ 2 किसिमका भ्यागुताहरू त्यहाँ थिए Which one? कुन खालका अथवा कस्ता किसिमका Maybe you're thinking, you mean they had like blue frogs and green frogs? अब के तपाईँको त्यो हरियो के अरे भ्यागुता अनि सायद निलो भ्यागुता हो कि No. होइन Look at this. हेर्नुहोस् Exodus. प्रस्थानको Aaron stretched out his hand over the waters of Egypt, and the frogs came up. प्रस्थानको 8 को 6 मा त्यहाँ वचनले भन्छ यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारेर भ्यागुताहरू निस्केर मिश्र देशै ढाके Who produced these frogs? अब त्यो भ्यागुताहरूलाई कसले निकाल्यो कसले उत्पादन गर्यो What does the Bible say? बाइबलले के भन्छ कसले निकाल्यो भ्यागुताहरू Aaron.
हारुनले यी भ्यागुताहरू निकाले भन्छ बाइबलले। But who helped Aaron to produce frogs? तर हारुनलाई कसले सहायता गरे यी भ्यागुताहरू निकाल्नको लागि? God. परमेश्वरले। So God's frogs. यो परमेश्वरबाट आएको भ्यागुताहरू हुन्। And the very next text, अनि फेरि त्योभन्दा अगाडि 7 पदमा and the magicians did also with the enchantment, and frogs came up. र 7 पदमा भन्छ त्यहाँ भएका जादुगरहरूले पनि जादु गरेर चाहिँ भ्यागुताहरू निकाले भन्छ। Who produced these frogs? अब ती भ्यागुताहरू कसले निकाले? Magicians of Egypt. मिस्र देशमा भएका So guess, जादुगरहरूले निकाले यसलाई। so guess who was helping the magicians of Egypt to produce frogs? अब तपाईँ कल्पना गर्नुहोस् मिस्र देशमा भएका जादुगरहरूलाई त्यो भ्यागुता निकाल्न कसले सहायता गर्यो? Satan. शैतानले। So then, question to you: अब एउटा प्रश्न तपाईँलाई आउँछ। these three unclean spirits, like frogs, these frogs, अनि यो 3टा अशुद्ध आत्मा जस्तो देखिने भ्यागुताहरू are they God's frogs or Satan's frogs? अब ती भ्यागुताहरू परमेश्वरबाट आएका हुन् कि शैतानबाट आएका हुन्? Which ones? Verse 6 or 7? तपाईको चाहिँ प्रस्थानको 6 पदको भ्यागुता हो कि 7 पदको भ्यागुता हो? Which one? 7? 7 पदको भ्यागुता। You're exactly right. तपाईहरु सही हुनुहुन्छ। So then, त्यसो भए in order for you to understand the frogs in Revelation, तपाईले तपाईको चाहिँ प्रकाशको वचनमा भनिएको you have to understand the Egyptian frogs in the Exodus. भ्यागुताको बारेमा बुझ्नको लागि प्रस्थानको भ्यागुतालाई बुझ्न आवश्यक छ। So what can you say about the Egyptian frogs? अब मिस्र देशमा भएको भ्यागुताहरूको बारेमा हामी के भन्न सक्छौं त अब? Very simple. एकदम साधारण छ। They're trying to imitate what God has done. अनि तिनीहरूले के गर्दैछन्? परमेश्वरले जुन चमत्कार गर्नुभयो त्यसैलाई गर्न कोसिस गर्दैछन्। Copying the work of God. परमेश्वरले जे गर्नुभयो त्यसलाई नै दुरुस्तै देखाउने कोसिस गर्दैछन्। Or we call that counterfeit. त्यसलाई के भन्छौँ हामी? जाली कुरा भन्छौँ। Do you understand? बुझ्नुभयो? It's an imitation, counterfeit. तपाईको चाहिँ दुरुस्तै तपाईको गर्न खोज्नु अथवा जाली काम गर्नु। So, त्यसो भए in the book of Revelation, प्रकाशको वचनमा when it mentions frogs, अनि तपाईको चाहिँ त्यो अशुद्ध भ्यागुताहरू God is trying to say, परमेश्वरले यसो भन्ने कोसिस गर्दै हुनुहुन्छ। in the very last days, अन्तिम समयहरूमा Satan शैतान and all his evil angels, अनि शैतानका सम्पूर्ण चाहिँ अन्धकारका शक्तिहरू they will counterfeit, imitate the work of God. उनीहरूले चाहिँ के गर्नेछन्? परमेश्वरको कामको उनीहरूले चाहिँ तपाईको चाहिँ दुरुस्तै गरेर देखाउन खोज्छन् अथवा जाल साँची गर्नेछन्। So during the sixth plague, अनि तपाईको चाहिँ 6औं जुन महासङ्कट छ, what act of God परमेश्वरको एउटा यो कार्य do you think they're going to imitate? के तिनीहरूले चाहिँ त्यो कुरालाई गर्न सक्लान् त? What? You see, right after that second coming परमेश्वरको दोस्रो आगमनमा and त्यसपछि resurrection of the saints of God. अनि परमेश्वरमा सुतेकाहरूको जब पुनरुत्थान हुन्छ, So before the real event comes, अनि त्यो घटना हुनुभन्दा अगाडि Satan शैतानले will counterfeit these events during the time of the sixth plague. अनि 6औं महासङ्कटको बेलामा परमेश्वरले गर्नुभएका आश्चर्य कर्म जस्तै गरेर शैतानले मान्छेलाई झुक्क्याउँदछ अरे। So then it's very clear. अब यो एकदम प्रष्ट छ। 3 frogs. 3टा भ्यागुताहरू। What are they? अब 3टा भ्यागुताहरू को हुन् त? Evil angel. पहिलो हो शैतानका शक्तिहरू अथवा शैतानहरू। And they're going to imitate. अनि उनीहरूले के गर्छन्? परमेश्वरको कामलाई दुरुस्तै गरेर देखाउँदछन् जालसाजी What? रूपमा। के गरेर The देखाउँछ? second coming of Christ प्रभु येशूको दोस्रो आगमन and the resurrected saints. अनि तपाईको चाहिँ पुनरुत्थित भएका सन्तहरू। And this is going to be a great deception in the last day. अनि अन्तिम समयहरूमा यी कुराहरूले मान्छेलाई चाहिँ तपाईको चाहिँ झुक्क्याउँदछ, मान्छेलाई चाहिँ यसो अन्यलमा पार्दछ अरे। Many people will be gathered under this deception.
अनि यो झुक्काइमा धेरै मानिसहरू आउँछन् रे. In the writings of Ellen G. White, एलेन जी वाइटले लेख्नुहुन्छ, she says उहाँले भन्नुहुन्छ that Satan, शैतानले he is preparing his way अनि उनले चाहिँ आफ्नो बाटो बनाउँदैछ. to do his masterpiece of deception. उनले चाहिँ आफ्नो गर्ने जालसाजीको सबभन्दा महत्त्वपूर्ण कुराहरू And चाहिँ this तयार गर्दैछ रे. masterpiece of deception is connected to 3 unclean spirits like frogs. अनि शैतानको यो चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो गर्ने आश्चर्य कर्महरू चाहिँ 3टा अशुद्ध भ्यागुताहरू जस्तै हुन् रे. So what is that masterpiece of deception? अब शैतानको त्यो आश्चर्यजनक काम के हो त? It says, Ellen White also says, एलेन जी वाइटले भन्नुहुन्छ फेरि, it says masterpiece of deception, शैतानको त्यो झुक्क्याउने जुन कार्य छ, evil angels come in the form of those loved ones. अनि चाहिँ शैतानका आत्माहरू चाहिँ मरेका मानिसहरूको आफन्त बनेर चाहिँ आउँदछन् रे. Meaning the loved ones that you know that passed away, अनि मतलब जुन तपाईँका परिवारका सदस्यहरूबाट चाहिँ मरिसक्नु भएको छ, सुत्नु भएका छन्, they may come to you, र तिनीहरू चाहिँ फेरि उठेर तपाईँहरूको समक्ष आउँछन् रे. but you know it's not them. तर तपाईँलाई थाहा छ कि ती सत्य होइनन्. They are evil angels imitating your loved ones. तिनीहरू चाहिँ शैतानका चाहिँ शक्तिहरू हुन् जसले चाहिँ त्यो तपाईँका आफन्तको भेष धरेका छन्. And when they come to you, जब तिनीहरू तपाईँकोमा आउँछन् they are not going to look very scary, र तिनीहरू चाहिँ डरलाग्दो खालको देखिँदैनन् रे. like gray face, अनि एकदम तपाईँको चाहिँ चाउरी परेको अथवा चाहिँ अनुहार, blood is dripping down, अनि तपाईँको चाहिँ मुखबाट चाहिँ रगत चुहिएको जस्तो, and it's like ghost image. No, nothing like that. डरलाग्दो खालको रूप लिएर आउँदैनन् रे. They will stand before you as though flesh and blood. अनि उनीहरू चाहिँ तपाईँको चाहिँ दुरुस्तै तन्दुरुस्त हिष्टपुष्टको रूपमा तपाईँको अगाडि उभिन्छन् रे. You can touch them, तपाईँले तिनीहरूलाई छुन सक्नुहुन्छ रे, but don't touch them. तर नछुनुहोस् रे. One time, एक पटक a Seventh-day Adventist pastor, एउटा सेभेन डे एडभेन्टिस्ट मण्डलीको पास्टर, he was really sad अनि ऊ चाहिँ एकदम चाहिँ दुखित थियो रे. because his son, किन भन्दा उसको छोरा, he died in war. अनि उसको छोरा चाहिँ युद्धको मैदानमा मरेछ. But one day, तर एक दिन when this pastor, अनि यो पास्टर जो थियो, when he woke up from his bed, अनि ऊ आफ्नो ओछ्यानबाट जब उठ्यो he saw his son standing at the end of his bed. अनि उसको त्यो मरेको छोरा उसको ओछ्यानको अन्तिममा उभिएको देख्यो उसले. In the military uniform. अनि त्यो छोरा चाहिँ आर्मीको पोसाकमा त्यहाँ उभिएको रहेछ. Looks exactly the same. अनि त्यो छोरा दुरुस्तै उसकै छोरा जस्तो देखेको थियो रे. So he was in few seconds happy, अनि एकछिन त ऊ जब छोरालाई देखेर खुसी भयो, but he knew that that wasn't his son. तर उसलाई विश्वास थियो कि त्यो उसको छोरा थिएन. So he said, in the name of Jesus, get out of here. अनि उसले चाहिँ भने प्रभु येशूको नाउँमा त यहाँबाट हटिजा. And that image disappeared just like अनि that. Boom, त्यो gone. आकृति त्यहाँबाट चाहिँ अकस्मात विलीन भएछ. If we do not stand upon the truth, यदि तपाईँ र म सत्यतामा उभिन सकेनौँ भने we are going to be easily deceived. र हामीलाई सजिलैसँग चाहिँ हामी चाहिँ झुक्काइमा पर्दछौँ. This masterpiece of deception is coming. किन भन्दाखेरि यो शैतानको यो मास्टरपिस झुक्काइ आउँदैछ And the world will follow this false Christ. र यस्तो किसिमको झुक्काइमा सारा संसार लाग्नेछ अरे. It says, and Ellen White also mentioned, एलेन जी वाइटले फेरि भन्नुहुन्छ अगाडि in Great Controversy, अब ग्रेट कन्ट्रोभर्सी भन्ने पुस्तकमा, she speaks about the spirit of devil. अनि त्यहाँ चाहिँ शैतानका आत्माहरूको बारेमा उनले भन्छन्. That's part of the sixth plague. र त्यही तपाईँको चाहिँ महासङ्कष्टकै भागहरू हुन् यिनीहरू. And then she says, Satan himself will personate Christ.
र त्यहाँ भन्छन् एलेन जी व्हाइटले शैतान आफै येशूको स्वरूपमा आउनेछ And when he does make himself look like Christ, अनि जब शैतानले आफूले आफूलाई प्रभु येशू जस्तै देखाउन खोज्छ we're told अनि हामीलाई बाइबलले भन्छ he will copy the same description that we read in Revelation chapter 1. अनि तपाईको चाहिँ प्रकाशित वचनको एक अध्यायमा भनेको जस्तै शैतानले त्यही कुराद्वारा हामीलाई झुक्क्याउन आउँछ रे With dazzling glory and light. अनि चाहिँ शैतान चाहिँ एकदम चाहिँ ज्वाजल्यमान भएर चाहिँ प्रभु येशू जस्तो गरेर चाहिँ आउँदछ रे With full of love and kindness. अनि शैतान चाहिँ पुरा मायामा अनि दयामा आउँछ रे And it says, अनि अगाडि भन्छ in a gentle and compassionate tone, अनि शैतान चाहिँ नम्र र भलाद्मी स्वरूपमा आउँछ the Satan शैतान who is imitating Christ जसले प्रभु येशूको चाहिँ तपाईको चाहिँ दुरुस्त गर्न खोज्दैछ with loving voice, अनि ऊ चाहिँ प्रभु येशूको जस्तै मिठो आवाजमा आउँछ रे he will say, I changed Sabbath अनि to Sunday. शैतानले भन्छ रे मैले साबातलाई आइतबारमा परिवर्तन गरेको छु And then he will declare अनि त्यसपछि अगाडि that there are people, अनि त्यहाँ चाहिँ केही मानिसहरू हुन्छन् रे they are so stubborn, अनि उनीहरू चाहिँ एकदम जिद्दी खालका हुन्छन् रे keep on obeying the Sabbath. अनि उनीहरू चाहिँ के गर्छन् साबात साबात भनेर चाहिँ मान्छन् रे And they are rejecting what I have done. अनि तिनीहरूले चाहिँ के गर्छन् मैले जे गरेको छु त्यसलाई इन्कार गर्नेछन् By the mercies of God, परमेश्वरको अनुग्रहद्वारा I changed Sabbath to Sunday, मैले साबातलाई आइतबारमा परिवर्तन गरेँ but they're rejecting it. तर यिनीहरूले चाहिँ मान्दैनन् These Sabbath keepers यो साबात मान्ने झुण्डहरू are blaspheming. यिनीहरू के हो यिनीहरू परमेश्वरको नाममा कलङ्क हुन् भन्छ रे शैतानले And the Satan will say, अनि शैतानले भन्छ रे with loving voice, अनि नम्र स्वरमा we need to get rid of them. अनि हामीले यी साबात मान्ने मानिसहरूद्वारा हामी अलग्गिनुपर्छ यिनीहरूलाई हामीले सखा पार्नुपर्छ And then he says, अनि अगाडि भन्छ there will be a universal death decree. अनि पुरै ब्रह्माण्डमा चाहिँ तपाईँको मृत्युको घोषणा हुन्छ रे It will be determined अनि त्यो कतिखेर हुन्छ भन्दा त्यसले के देखाउँछ भन्दा to kill all God's people one night. अनि एक रातमै परमेश्वरमा विश्वास गर्ने सत्यतामा विश्वास गर्ने मान्छेलाई एक रातमै नष्ट गरिन्छ रे And during that time, त्यस समयमा God's people, परमेश्वरका जनहरू they hear the news अनि तिनीहरूले चाहिँ समाचार सुन्नेछन् that one night एक रातमा anybody अनि कोही पनि can kill them. जो कोही पनि मारिन सकिन्छ And that will give them अनि त्यसले उनीहरूलाई के दिन्छ रे भन्दा trouble. अनि उनीहरूको हृदय विचलित हुन्छ रे And that's when time of Jacob's trouble began. अनि त्यही बेलादेखि नै मान्छेहरू चाहिँ शोकाकुल अथवा चाहिँ विचलित हुन्छन् रे So Jacob's time of trouble अनि जब त्यो दुःखको समयमा will take place during the sixth plague. अनि छैठौँ महासङ्कष्टको समयमा त्यो घटना हुनेछ So then, त्यसो भए we are going to have a great battle. र त्यो बेलामा चाहिँ एउटा ठुलो महायुद्ध हुनेछ So the spirit of devils अनि शैतानका आत्माहरू using miracle उनीहरूले चाहिँ चमत्कार गर्नेछन् रे to gather the whole world अनि पुरै चमत्कारद्वारा संसारलाई एक बनाउनको लागि to fight against God's people. अनि परमेश्वरका असली जनहरूको विरुद्धमा लडाई गर्नको लागि That's the universal death decree. अनि त्यो चाहिँ विश्व ब्रह्माण्डमा घोषित मृत्युको घोषणा हो So during this time, अनि यो समयमा God's people, परमेश्वरका जनहरू they have to fight, उनीहरूले चाहिँ लडाई गर्नुपर्छ रे but not fight with the people, तर मानिसहरूसँग लडाई गर्ने होइन another fight. अनि अर्को लडाई The Bible says बाइबलले भन्छ in verse 15, 15 पदमा behold, I come as a thief. र त्यहाँ के भन्छ म एउटा चोर आए जस्तै आउँदैछु Blessed is he that watch and keep his garments. तिनीहरू धन्य हुन् जो सधैँभरि चाहिँ के रहन्छन् हेरेर बस्छन् र उनीहरूले चाहिँ परमेश्वरको त्यो वस्त्रलाई ओढेका हुन्छन् So the whole world will be gathered together र सारा संसारलाई एक ठाउँमा जम्मा गरिनेछ to kill God's people one night. र एक रातमा परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई नष्ट गर्नको लागि And during that time, त्यस बेलामा
God is saying to them, परमेश्वरले तिनीहरूलाई भन्दै हुनुहुन्छ watch तिमीहरू सतर्क भएर बस, सावधान भएर बस and keep your garment. अनि तिमीहरूको वस्त्र तिमीहरूले ओढ Keep, राख भन्नुको मतलब it means hold on to it. भनेपछि त्यसलाई समातेर पक्रेर बस्नु मान्छेले खोज्दैछन् भन्नु हो So that nobody takes away. ताकि कसैले पनि तिम्रो त्यो वस्त्रलाई तिमीबाट थुत्न नसकोस् So then, त्यसो भए somehow, केही कारणले गर्दा when we hear जब हामीले सुन्छौँ whole world is coming सारा संसार उर्लेर आउँदैछ to kill us, अनि हामीलाई मार्नको लागि God's people परमेश्वरका असली जनलाई will be tempted परमेश्वरका असली जन परीक्षामा पर्छन् to let go the garment. अनि परमेश्वरले ओढाउनु भएको त्यो वस्त्रलाई उनीहरू चाहिँ जान दिन खोज्छन् रे त्यो परीक्षामा पर्छन् रे But the only way to survive तर एउटै तरिका छ त्यो बेलामा बस्नको लागि during this Jacob's trouble अनि त्यो ठुलो महासङ्कष्टको समयमा is hold on to the garment. तपाईको त्यो वस्त्रलाई एकदम बलियोसँग समातेर बस्नुहोस् रे What does that mean? त्यसको मतलब के हो त अब In the book of Revelation, प्रकाशको वचन to the Laodicean church, तपाईको लाउडिकिया मण्डलीमा it says you better have white raiment. त्यहाँ भन्छ तिमीहरूसँग सेतो वस्त्र हुनु पर्दछ What is that? Raiment, garment. सेतो वस्त्र भन्नुको मतलब के हो त Revelation 19 says फेरि प्रकाशित वचन 19 को 8 मा it is the righteousness of saints. त्यो चाहिँ सन्तहरूको धार्मिकता हो But we have no righteousness. तर हामीसँग त्यो धार्मिकता छैन So really, भन्नुको मतलब it is the Lord our righteousness. त्यसको मतलब चाहिँ हाम्रो धार्मिकता भनेको प्रभु येशू आफै हुनुहुन्छ So when you keep your garment, जब तपाईले आफ्नो लुगालाई समात्नुहुन्छ garment, जुन लुगा छ righteousness of Christ, यो परमेश्वरको धार्मिकताको वस्त्र हो keep, यसलाई चाहिँ तपाईले राख्नुहोस् keeping, holding त्यसलाई एकदम बलियोसँग समातेर बस्नुहोस् is the act of your faith. अनि त्यो बलियोसँग समातेर बस्न कतिखेर सकिन्छ भन्दा जब हाम्रो विश्वास बलियो हुन्छ So during the time of Jacob's trouble, अनि जब त्यो अन्तिम महासङ्कष्टको समयमा the only way we can survive एउटै तरिका छ बाँच्नको लागि by faith, विश्वासद्वारा hold on to the righteousness of Christ. प्रभु येशूको धार्मिकतालाई विश्वासद्वारा पक्रिराख That is same as त्यो चाहिँ यस्तो पनि हो holding onto Christ. प्रभु येशूलाई नै समात्नु जस्तै हो Similar to अनि दुरुस्तै Jacob जेकब याकुबले in the Old Testament time, अनि पुरानो करारमा when he was wrestling, जब ऊ लडाइँ गर्दै थियो he was holding onto the angel. अनि उसले चाहिँ याकुबले स्वर्गदूतलाई समातेर पक्रेर राखेको थियो Same idea. त्यही नै आइडिया हो So what does that mean? Let's go a little deeper. अब अझै यसलाई गहिरेर हेरौँ The Bible says बाइबलले भन्छ that this is the final battle. अनि यो चाहिँ अन्तिम महासङ्ग्राम हो And this is the battle of Armageddon. अनि यो चाहिँ आर्मागेडोको महासङ्ग्राम हो But then त्यसो भए it becomes a little more interesting. अब अझै यो चाख लाग्दो बन्छ This battle, अनि यो महासङ्ग्राम the whole world is coming against you. यो सारा संसार तपाईको विरुद्धमा उर्लेर आउँछ And त्यसपछि look at this. अब अगाडि हेर्नुहोस् Behold, 15 मा I come as a thief. म चोर जस्तै आउने छु Who is that thief? त्यो चोर को हो त Jesus, प्रभु येशू त्यो चोर हुनुहुन्छ God. प्रभु आफै He is coming as what? प्रभु कसरी आउँदै हुनुहुन्छ Thief. चोर जस्तै गरेर Maybe you're thinking तपाईले सायद सोच्दै हुनुहुन्छ होला that means त्यसो भए he is coming when we are not expecting. अनि प्रभु येशू त्यतिखेर आउनुहुन्छ जब हामीले अपेक्षै गरेका हुँदैनौँ But तर in the same contextual text, अनि त्यही पदलाई हामीले फेरि हेर्ने हो भने he says, I come as a thief. म चोर जस्तै गरेर आउनेछु Keep your garment. अनि भन्नुहुन्छ तिमीहरूको वस्त्रको रक्षा गर Keep your garment, meaning तिमीहरूको वस्त्रको रक्षा गर्नु भन्नुको मतलब hold on to your garment because somebody is coming to take it. तिमीहरूको त्यो वस्त्रको रक्षा गर भन्नुको मतलब कसैले त्यसलाई थुत्न आउँदैछ रक्षा गर Who will take it? कसले तपाईँको वस्त्र लिन्छ Thief. कसले चोरले Well, who is that thief? अब त्यो चोर को God. त्यो
परमेश्वर हो What's going on? के साँच्चै परमेश्वरले तपाईँको वस्त्र लिनुहुन्छ त God is for us, not against us. परमेश्वर त हाम्रो लागि पो त हो हाम्रो विरुद्धमा त होइन Of course, God is not trying to take away the garment, पक्कै पनि परमेश्वरले त्यो वस्त्रलाई थुत्न खोज्नु भएको होइन but तर you will feel तपाईँले यस्तो खालको महसुस गर्नुहुन्छ even God is against you. तपाईँलाई त्यो बेलामा लाग्छ हाम्रो विरुद्धमा त परमेश्वर पनि पो हुनुहुन्छ जस्तो लाग्छ अरे So during the Jacob time of trouble, अनि त्यो अन्तिम समयमा you feel तपाईँलाई यस्तो लाग्छ earth is against you. पुरै जमिन संसारै तपाईँको विरुद्धमा पो छ कि जस्तो लाग्छ And त्यसपछि heaven is against you. अनि स्वर्ग पनि तपाईँको विरुद्धमा छ जस्तो लाग्छ This experience अनि यस्तो खालको जो अनुभव छ is repeating what Jesus experienced on the cross. अनि यस्तो अनुभव भन्नुको मतलब प्रभु येशूले त्यो क्रुसमा चढ्दाखेरि जुन अनुभव गर्नुभएको थियो त्यस्तै अनुभव हामीले भोग्नेछौँ रे When Jesus was hanging on the cross, जब प्रभु येशूलाई त्यो क्रुसमा टाँगिएको अवस्थामा थियो his hanging, प्रभु येशू त्यहाँ झुन्निएको अवस्थामा हुनुहुन्थ्यो not touching the earth, अनि उहाँको खुट्टाले जमिनलाई छोएको थिएन not in heaven. अनि उहाँ चाहिँ स्वर्गमा पनि हुनुहुन्थेन Meaning, मतलब Jesus प्रभु येशू on the cross, प्रभु येशू जो क्रुसमा हुनुहुन्थ्यो he felt as though earth rejected him, उहाँलाई यस्तो लाग्यो कि यो संसारले उहाँलाई त्याग्यो and अनि heaven rejected him. अनि स्वर्गले पनि प्रभु येशूलाई त्यागेको जस्तो अनुभव भयो That's why, त्यसै कारणले and during the time of Jacob's trouble, जब याकुबलाई सतावट आएको थियो it says to Jacob, याकुबलाई यसो भनियो God himself has become an avenging enemy to Jacob. याकुबको लागि यस्तो लाग्यो कि प्रभु येशू नै उसको चाहिँ दुश्मन लडाई गर्नुपर्ने पो जस्तो देखियो Jacob is on his way back home, अनि याकुब चाहिँ आफ्नो घरतिर फर्कँदै थियो but he hears a news. अनि याकुबले यस्तो समाचार सुन्छ What news? के समाचार That his brother is coming अनि उसको दाजु आउँदै हुनुहुन्छ with 400 men. 400 मान्छे लिएर आउँदै हुनुहुन्छ Sounds like the whole world is coming against him त्यो सुन्दाखेरि त पुरै संसारै चाहिँ उ लिएर आएको जस्तो सुनिन्छ to kill him. याकुबलाई मार्नको लागि So he separates his family. अनि याकुबले आफ्नो परिवारलाई तितर भित्र पार्छ He's now all alone. अनि याकुब अब एक्लै छ त्यहाँ There he was praying, अनि ऊ त्यहाँ प्रार्थना गर्दैछ and the angel came and touched him. अनि स्वर्गदूतले आएर याकुबलाई छुन्छ त्यहाँ First he thought, अनि याकुबलाई पहिला के लाग्यो भन्दा this is an enemy. यो मेरो दुश्मन हो But then later on, अनि पछि he found out that this is an angel sent from God. तर उसलाई के लाग्यो भन्दा यो चाहिँ स्वर्गबाट आएको स्वर्गदूत भन्ने उसलाई लाग्यो But the angel said तर स्वर्गदूतले भने to Jacob, याकुबलाई भने let me go. अनि स्वर्गदूतले भने मलाई जान देऊ What does that mean? त्यसको मतलब के हो What's the feeling? अब कस्तो खालको अनुभव हो त्यो Let me go. What's the feeling? अब मलाई जान देऊ भन्दाखेरि अनुभव कस्तो हो I don't want you. म के अरे मलाई तिमी चाहिँदैन भन्नु हो But Jacob would not let go. तर याकुबले त्यो स्वर्गदूतलाई जान दिएन So the angel अनि फेरि स्वर्गदूत grabbed Jacob's leg अनि स्वर्गदूतले याकुबको खुट्टा समात्नु भयो and pulled out his leg out of his socket. अनि याकुबको खुट्टालाई चाहिँ उनले भाँचिदिनु भयो त्यो सकेटबाट अलग गरिदिनु भयो It's like literally punching Jacob saying, let me go. अनि यस्तो हो कि याकुबलाई स्वर्गदूतले मुक्काले हानेर मलाई जान देऊ भन्नु जस्तै हो He is all alone अनि त्यहाँ ऊ एक्लै थियो and mentally he's stressed. अनि ऊ चाहिँ एकदम चिन्तामा थियो His brothers come to kill him अनि उसको दाजु त्यहाँ उसलाई मार्नको लागि आउँदैछन् and he's trying to lean upon the angel from heaven. अनि ऊ चाहिँ याकुब चाहिँ स्वर्गबाट आएको दूतमा चाहिँ ऊ चाहिँ समर्पित छ But even the angel says, let me go. तर यहाँ चाहिँ स्वर्गदूतले पनि भन्दैछन् मलाई जान दे And at the same time, अनि त्यही बेलामा physically in pain. अनि शारीरिक रूपमा पनि उनलाई दुखाइ छ And everything is telling him अनि सबै कुराले एउटै भन्दैछ to give up and let go. अनि उनलाई चाहिँ थाक्यो अब उसले सबै कुरालाई चाहिँ दिन खोज्दैछ Similar to, अब यो यस्तै लाग्छ let go your garment.
तपाईको वस्त्रलाई जान देऊ भनेको जस्तै You're being rejected by God. तपाईलाई परमेश्वरले इन्कार गरेको जस्तै I know God is not rejecting God's people. र मलाई विश्वास छ परमेश्वरले उहाँका जनहरूलाई इन्कार गर्नुभएको छैन But during that time, तर त्यो सङ्कष्टको दिनमा God's people will feel as though God is rejecting them. परमेश्वरका जनहरूले यस्तो खालको अनुभव गर्छन् कि परमेश्वरले पनि उनीहरूलाई त्यागेछन् भने जस्तो अनुभव गर्छन् रे Why? किन It will be the final test. किन भन्दाखेरि त्यो अन्तिम परीक्षा हुनेछ Ellen White says, एलेन्जलाई भन्नुहुन्छ the remnant in the time of trouble र जो अन्तिम मण्डली छ त्यो महासङ्कष्टको समयमा will cry, my God, why hast thou forsaken me? अनि अन्तिम मण्डलीले त्यही आवाज निकालेर रुन्छन् रे प्रभु प्रभु तपाईले मलाई किन त्याग्नुभयो Same words that Jesus expressed on the cross. जुन शब्द प्रभु येशूले त्यो क्रुसमा बोल्नुभयो त्यही शब्द अन्तिम मण्डलीले अन्तिम दिनमा प्रयोग गर्छन् रे Can't you see what's going on? अब तपाईले बुझ्दै हुनुहुन्छ यहाँ के हुँदैछ So what will help you? अब तपाईलाई केले सहायता गर्छ त अब Faith in Jesus. प्रभु येशूमा तपाईको विश्वासले Continuing. अगाडि जाउँ So when Jacob, जब याकुब when he was told, जब याकुबलाई भनियो let me go. मलाई जान दे But Jacob, तर याकुब he would not let go of the angel. र याकुबले स्वर्गदूतलाई जान दिएन But he said, याकुबले भन्यो I will not let you go until you bless me. म तपाईलाई तबसम्म जान दिन्न जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न So the question is, यहाँ प्रश्न के आउँछ भन्दा what gave Jacob the courage to hold on? अब याकुबलाई त्यस्तो असह्य पीडाको समयमा के कुराले साहस दियो त्यो कुरा भन्नको लागि Because what Jacob went through, जुन अनुभवमा याकुब गए we have to go through just before the second coming of Jesus. प्रभु येशूको दोस्रो आगमन भन्दा अगाडि त्यस्तै दुःखद अनुभव हामीले गर्नुपर्छ During Jacob's trouble, Jacob's wrestling, अनि जब याकुबले त्यहाँ लड्दै थियो even Satan शैतान पनि accused Jacob. शैतानले चाहिँ याकुबलाई दोष लाइरहेको थियो रे He's no good. त राम्रो छैनस् He sinned. त्यो पापी होस् He deserved to die. र त मर्नु तेरो चाहिँ भाग्य हो But Jacob, तर याकुब it says, याकुबले भन्छ would not be turned away. र याकुबले चाहिँ जान दिएन उसले चाहिँ Pay attention, pay attention. यसलाई सुन्नुहोस् राम्रोसँग He had learned उसले जानेको थियो बुझेको थियो that God is merciful. कि परमेश्वर अनुग्रही हुनुहुन्छ And he अनि त्यसपछि उसले pointed back to his repentance for his sin. अनि उसले चाहिँ आफूले गरेको पापको पश्चाताप गर्यो So what gave Jacob अनि याकुबलाई केले the courage, त्यो साहस दियो the faith अनि त्यो विश्वास दियो to hold on to the angel, अनि त्यो एन्जललाई समाति राख्नको लागि even though angel is beating him? अनि एन्जलले चाहिँ याकुबलाई हिर्काइरहेको भए पनि याकुबले कसरी त्यो एन्जललाई समाति राखे स्वर्गदूतलाई Jacob याकुब had a previous experience. याकुबले अगाडि पनि यस्तै खालको अनुभव गरेको थियो He lied to his father. अनि उसले चाहिँ आफ्नो बुवालाई झुट बोल्यो He stole birthright from his brother, अनि उसको दाजुको चाहिँ अधिकार उसले खोस्यो running away from home, ऊ घरबाट भाग्यो feeling guilty, condemned, and dejected. अनि ऊ चाहिँ उसलाई चाहिँ ग्लानी भइरह्यो उसलाई चाहिँ सबैले चाहिँ त्यागेको अनुभवमा ऊ घरबाट निस्क्यो Nowhere to go. अनि उसलाई कहाँ जाउँ ऊ भौतारियो Feeling all alone. अनि ऊ चाहिँ संसारमा एक्लो जस्तो अनुभव गर्यो Feeling like nobody wants you. अनि उसलाई यस्तो अनुभव भयो कसैले पनि उसलाई चाहदैन जस्तो On a गर्यो। hilltop, अनि त्यो डाँडाको माथि tears coming down from his eyes. अनि ऊ आँखाबाट चाहिँ आँसु खसालेर रोइरहेको He थियो found the rock अनि उसले चाहिँ त्यहाँबाट चाहिँ ढुङ्गा भेट्टायो for a pillow. अनि सिरानी राख्नको लागि He is waiting his rock with the tear from his eyes. अनि त्यहाँ त्यो ऊ आफ्नो टाउको लडाए पनि त्यो ढुङ्गा चाहिँ उसको आँसुले भिजेको थियो Feeling so rejected. अनि उसलाई चाहिँ सबैले त्यागेको जस्तो अनुभवमा थियो But then त्यसपछि he saw light coming down from heaven. अनि उसले चाहिँ त्यो बेलामा सपनामा चाहिँ स्वर्गबाट एउटा चाहिँ भर्याङ देख्यो Angels going up and down, up and down. अनि त्यो भर्याङबाट चाहिँ स्वर्गदूत तल माथि गरेको देख्यो उसले And when Jacob saw that, अनि जब याकुबले त्यो दृश्य देख्यो he was feeling अनि उसलाई यस्तो अनुभव भयो that God is saying,
अनि परमेश्वरले भन्दै हुनुहुन्छ Jacob, याकुब I know you. तँलाई म चिन्दछु I don't easily give up. र तँलाई म त्यत्तिकै छोड्ने छैन You are my son. त मेरो छोरा होस् I still love you. म अझै पनि तँलाई प्रेम गर्छु I have mercy upon you. र मेरो अनुग्रह तेरो लागि काफी छ So when Jacob was at his lowest point, जब याकुब आफ्नो जीवनको सबभन्दा तल्लो स्तरमा थियो he knew र याकुबलाई थाहा भयो अब that God is merciful. परमेश्वर अनुग्रही हुनुहुन्छ He had a personal experience. उनलाई त्यो व्यक्तिगत अनुभव भयो उनले That real, genuine personal experience अनि उनले चाहिँ त्यहाँ चाहिँ वास्तविकतामा त्यो अनुभव गर्न पायो prepared him त्यसले चाहिँ उनलाई चाहिँ तयार गर्यो not let go. र त्यो लडाईँमा जान नदिनको लागि चाहिँ उनलाई तयार गर्यो त्यो घटनाले Do you have your personal experience? के त्यस्तै खालको अनुभव तपाईँले आफ्नो जीवनमा गर्नुभएको छ That's what you need त्यो अनुभव हामी प्रत्येकले गर्नु आवश्यक छ for Jacob's time of trouble in the last days. अनि जेकबले जस्तै अनुभव जुन अन्तिम समयहरूमा हुनेछन् And you might say, तपाईँले भन्न सक्नुहोला wait a minute. एकछिन पर्खिनुहोस् I mean, this is all after probation closes, right? भनेपछि यो सम्पूर्ण कुराहरू हुनेछन् जब दयाको ढोका बन्द हुनेछ Yes. हो That means त्यसो भए God's people are sealed. परमेश्वरका जनहरूलाई के गर्यो त तपाईँको चाहिँ बन्द गरियो सुरक्षित गरियो Yes. हो त्यो पनि हो That means त्यसो भए they cannot be killed. तिनीहरूलाई कसैले पनि मार्न सक्दैन That's right. त्यो पनि सही हो Then why do we have to worry? भनेपछि उसो भए अब हामी किन चिन्ता गर्ने त We are sealed and safe. हामीलाई परमेश्वरले सुरक्षाको घेराभित्र राख्नु भएको छ र हामी सन्त हौ But there's one problem. तर एउटा समस्या त्यहाँ छ You don't know तपाईँलाई थाहा छैन if you're sealed. यदि तपाईँ पापी हो कि धर्मी हो You don't know. अथवा तपाईँलाई चाहिँ सुरक्षा गरेको छ कि छैन थाहा छैन You are not going to walk around अनि तपाईँ चाहिँ यताउति त्यत्तिकै हिँड्नुहुन्न with a t-shirt टी सर्ट लाएर with the symbol of a target अनि तपाईँको चाहिँ एउटा टार्गेट बनाएको त्यो सिम्बल जस्तो एउटा चाहिँ चिन्ह लिएर and say to the enemies, अनि तपाईँको चाहिँ दुश्मनलाई यसो भन्नुहुन्छ hey, I'm sealed. र मलाई चाहिँ परमेश्वरले सुरक्षा घेराभित्र राख्नु भएको छ Give your best shot. र ल मलाई गोली हान ल मलाई हान मलाई त परमेश्वरले You cannot say that तपाईँले त्यसो भन्न सक्नुहुन्न रे because you don't know. किन भन्दा तपाईँलाई थाहा छैन कि तपाईँलाई सुरक्षा गरिएको छ कि छैन You might say, well, you should know if the plague didn't fall on you. अनि तपाईँलाई थाहा हुनु पर्यो कि त्यो महासङ्कष्ट भित्र तपाईँ हुनुहुन्छ कि हुनु हुँदैन No. थाहा छैन Plagues, सङ्कष्ट it will happen all over the world, त्यो सङ्कष्टले संसारको हरेक ठाउँमा हुनेछन् but not all the plagues are universal. तर सम्पूर्ण सङ्कष्ट चाहिँ विश्वव्यापी रूपमा हुँदैनन् रे That means some people who are not saved, they will not be affected by the plagues. अनि जो कोही कोही मानिसहरू जसले पाप गरेका छन् ती मानिसहरूलाई यो सङ्कष्टले छुँदैन अथवा प्रभाव पार्दैन So here's a scary thought. अब यहाँ चाहिँ एउटा डरलाग्दो सोच छ You know, तपाईँलाई थाहा छ if you're a saved person, यदि तपाईँ चाहिँ बचाइएको व्यक्ति हुनुहुन्छ you भने are not supposed to die. तपाईँ मर्नु हुँदैन But here comes an enemy, तर यहाँ तपाईँको चाहिँ शत्रु आउँछ and they pull out the gun, अनि उसले चाहिँ त्यो बन्दुक निकाल्छ and bam! अनि तपाईँलाई चाहिँ ठोक्छ And the बन्दुकले bullet is coming, अनि तपाईँको चाहिँ त्यहाँबाट गोली आउँदैछ and then bam, hit your head. अनि गोलीले तपाईँको चाहिँ टाउकोमा लाग्यो And as you're dying, अनि जब तपाईँ मर्दै हुनुहुन्छ your last thought is going to be, अनि तपाईँको अन्तिम सोच चाहिँ के हुन्छ त्यो मर्नेको अवस्था भन्दा if I'm saved, I'm not supposed to die. यदि म बचाइएको हो भने म मर्दिनँ I guess I am lost. मलाई लाग्यो म हराएँ That's scary. त्यो डर लाग्दो छ That's why त्यसकारण God's people, परमेश्वरका जनहरू they're praying, उनीहरू प्रार्थना गर्छन् रे holding on to the garment, अनि परमेश्वरको त्यो वस्त्रलाई पक्रेर राख्छन् रे crying out to God. परमेश्वरमा उनीहरू रुन्छन् रे But at the same time, त्यसै बेलामा they feel अनि उनीहरूलाई के लाग्छ भन्दा God is rejecting them. परमेश्वरले उनीहरूलाई इन्कार गरेका छन् My God, why has thou forsaken us? मेरो परमेश्वर मलाई किन तपाईँले इन्कार गर्नुभएको Where are you, my God? प्रभु तपाईँ कहाँ हुनुहुन्छ मेरो परमेश्वर Please help us. मलाई सहायता And गर्नुहोस् they will say, अनि उनीहरूले भन्छन् we may feel that you're rejecting us, अनि प्रभु हामीलाई यस्तो लाग्दैछ तपाईँले हामीलाई इन्कार गर्नुभएको छ but by faith, तर विश्वासद्वारा
we hold unto you. प्रभु विश्वासद्वारा हामी तपाईलाई समातेर बस्छौं In order for you to have that kind of courage, अनि त्यस्तो खालको साहस तपाईमा हुनको लागि all your sins has to be confessed तपाईको सम्पूर्ण पापहरूको पश्चाताप गर्नुपर्छ रे before probation closes. त्यो दयाको ढोका बन्द हुनुभन्दा अगाडि So they're crying like that, जब उनीहरू त्यसरी रुन्छन् and अनि त्यसपछि here comes the enemy of God. अनि शैतानको चाहिँ शैतान यसरी आउँछ परमेश्वरको दुश्मन Oh, I tell you, this is the crucial point. अनि यो चाहिँ एकदम चाहिँ अप्ठ्यारो कुरा छ यहाँ And I'm going to show you a quotation र यहाँ एउटा कोटेसन म तपाईँलाई देखाउने छु that when enemies of God are coming जब परमेश्वरका दुश्मनहरू त्यहाँ आउँछन् and they're about to kill God's people, अनि जब तिनीहरूले चाहिँ परमेश्वरका जनलाई मार्न खोज्दै हुन्छन् but they see अनि तिनीहरूले त्यो बेलामा देख्छन् रे a ring of light अनि उनीहरूले चाहिँ एउटा ज्योतिको घेरा त्यहाँ देख्छन् रे around God's people. परमेश्वरका जनहरूको वरिपरि एउटा ज्योतिको घेरा देखिन्छ And रे। it will be a color of rainbow. अनि त्यो ज्योतिको घेरा चाहिँ इन्द्रेणीको रङहरूमा देखिन्छ रे When they see that, जब त्यो दुश्मनहरूले त्यो देख्छन् in a split second, अनि आँखाको एक निमेषमा they will receive 28 Bible studies. अनि उनीहरूले चाहिँ 28 वटा मौलिक शिक्षाहरू चाहिँ त्यहाँ चाहिँ एकदम फ्ल्यासब्याक गरेर आउँछ रे And they will say, अनि उनीहरूले भन्छन् we're wrong. हामी चाहिँ गलत ठाउँमा आएछौँ They're right. उनीहरू चाहिँ सही रहेछन् We've been deceived. अनि हामी चाहिँ धोकामा रहेछौँ Look at that. उनीहरूलाई हेर्नुहोस् Look at the light. त्यहाँ हेर्नुहोस् त्यहाँ त्यो के अरे त्यो Look, ज्योति look at the glory of God. अनि परमेश्वरको महिमा हेर And the conviction comes in. अनि त्यहाँ आउँछ अब त And their weapons अनि उनीहरूको चाहिँ हतियारहरू drops. उनीहरूको हतियार भैँमा खस्छन् They fall to the ground. अनि उनीहरू चाहिँ भैँमा जान्छन् And they say to each other, अनि उनीहरूले एक अर्कालाई यसो भन्छन् we have been deceived. अनि हामी चाहिँ धोकामा परेछौँ And they pick up those weapons. अनि उनीहरूले चाहिँ त्यो फेरि हतियार उठाउँछन् And then they go back to their ministers अनि उनीहरू चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रचारकहरूमा जान्छन् and kill those ministers. अनि ती प्रचारकहरूलाई उनीहरूले चाहिँ मार्छन् रे So, त्यसो भए River Euphrates dried up. युफ्रेटिस नदी सुक्यो People that are supporting Babylon अनि- withdrew their support. जो व्यक्तिहरूले बेबिलोनलाई चाहिँ सहायता गर्थे तिनीहरू सुके What will cause them to withdraw their support? अनि उनीहरूलाई के कारणले गर्दाखेरि उनीहरूको त्यो सपोर्टलाई फर्केर आउँछ उनीहरू When they see the light of the glory of God circling God's people. जब उनीहरूले चाहिँ परमेश्वरको ज्योतिले परमेश्वरका जनहरूलाई घेरेर राखेको देख्छन् उनीहरूको सहमति बेबिलोन प्रति हुँदैन रे And how is that अब त्यो कसरी हुन्छ that God's people can receive the circle of the glory of God? कसरी परमेश्वरका जनहरूले परमेश्वरको ज्योतिको वस्त्रको घेराभित्र बस्छन् त Because they didn't give up. किन भन्दा उनीहरूले हार मानेनन् They continue to push by faith. उनीहरूले चाहिँ विश्वासद्वारा आफूलाई चाहिँ अगाडि बढाइरहे So then put it together. अनि यसलाई हामी एकैजना राखौँ So what caused the enemy of God to change their mind? अनि के कारणले गर्दाखेरि परमेश्वरका चाहिँ दुश्मनहरूको मन फेरियो God's people परमेश्वरका चाहिँ सन्तानलाई देखेर continue to live by faith. किन भन्दा उनीहरूमा अझै पनि विश्वास देखियो So what caused the river Euphrates dried up? अनि के कारणले गर्दाखेरि चाहिँ युफ्रेटिसको नदीको पानी घट्यो सुक्यो God's people living by faith. परमेश्वरका जन जो विश्वासद्वारा बाँचेका छन् So then, त्यसो भए what is the sixth plague? अब छैठौँ महासङ्कष्ट के हो त उसो भए It's going to be अब त्यो यसो हुन्छ us. त्यो हामी आफै हो नि If we stand, जब हामी उभिन्छौँ if we continue by faith, यदि हामी विश्वासद्वारा अगाडि बढ्छौँ भने we are the one that will cause the change. र हामीले नै संसारलाई परिवर्तन गर्छौँ रे And the water and the supporting power will withdraw. अनि संसारको त्यो अन्धकारका शक्तिहरू चाहिँ हार खान्छन् रे And they realize अनि उनीहरूले चाहिँ यो अनुभव गरे that they've been deceived, अनि उनीहरू चाहिँ धोकामा परेका छन् भने थाहा पाए and they see that God truly loves the Sabbath keeping people. अनि परमेश्वरले वास्तवमै साबात मान्ने झुण्डलाई माया गर्नुहुन्छ भने उनीहरू देख्छन् रे And then they will destroy the ministers who have taught them smooth things. अनि उनीहरूले चाहिँ आफ्ना चाहिँ प्रचारकहरू आफ्ना पास्टरहरू जसले चाहिँ मिठा मिठा कुराहरू उनीहरूलाई भनेका थिए तिनीहरूलाई मार्न जान्छन् रे And they will cry, we are lost. अनि उनीहरूले चाहिँ रुन्छन् रे हामी चाहिँ अब हरायौँ And that's the battle of Armageddon. र आर्मागेडोको लडाई सङ्ग्राम त्यही नै हो
The battle between good and evil. र त्यो लडाईँ चाहिँ अन्धकारका शक्ति र उज्यालोको शक्ति बीचको लडाईँ. The attack of the dragon and the beast and the false prophet. तपाईको चाहिँ त्यो पशु, त्यो अजिङ्गर र तपाईको चाहिँ अशुद्ध आत्माहरूको लडाईँ. But God's people will be protected. तर परमेश्वरका जनहरूलाई त्यो सुरक्षा घेराभित्र राखिनेछ. And after all that is done, अनि त्यो सबै भइसकेपछि then the great controversy अनि त्यहाँ चाहिँ महायुद्ध हुनेछ. is over. यो महायुद्ध महासङ्ग्राम अन्त हुनेछ. Because Satan accused. किन भन्दा शैतानले चाहिँ आरोप लगाएको थियो. You don't know their motives. अनि तिमीलाई थाहा छैन उनीहरूको सोच विचार. Make them feel like you don't like them. You don't Ani- love them. उनीहरूलाई यस्तो गराऊ कि तिमीलाई उनीहरू मन पर्दैन, उनीहरूलाई हेर्न चाहँदैन. Then you will know their true motivation. अनि तब मात्र तिमीलाई थाहा हुन्छ उनीहरूको मनमा के छ भन्ने So कुरा. God allows them to go through experience that they feel that they're rejected even by God. अनि परमेश्वरले यो हुन दिनुहुन्छ अरे कि उनीहरूलाई परमेश्वरले पनि त्याग्नु भएको छ परमेश्वरका जनलाई. To test their genuine motivation. अनि उनीहरूको वास्तविक विश्वास सोच विचारलाई बुझ्नको But when लागि they pass the test, जब उनीहरूले त्यो परीक्षाबाट चाहिँ पास हुन्छन्, when there's a rainbow of glory of God, जब उनीहरूको वरिपरि चाहिँ परमेश्वरको चाहिँ त्यो सुरक्षा घेरा हुन्छ, the seventh plague, सातौं जुन चाहिँ महासङ्कष्ट छ the final plague, र अन्तिम जुन महासङ्कष्ट हो, just before second coming of Jesus, परमेश्वरको दोस्रो आगमन भन्दा अलिकति अगाडि the final announcement will be made from the throne of God. अनि अन्तिम घोषणा परमेश्वरको सिंहासनबाट हुनेछ. It is done. अब सकियो And Babylon will be destroyed. अनि के हुन्छ परमेश्वरको आगमन हुन्छ, सबै सिद्धिन्छ. This is a message from the sixth plague. अनि छैठौं महासङ्कष्टको यो सन्देशबाट सिक्ने ज्ञान यही हो. So then what should we do today? अब हामीले आज के गर्ने त्यसो भए? What we need today आज के समात्ने आज? is personal, genuine experience in righteousness by faith. आज विश्वासद्वारा असली धार्मिकताको जीवनमा हामी छौँ कि छैनौँ त्यसलाई अनुभव गर्नुपर्छ रे आज, So that you can hold on. ताकि तपाईँमा त्यो शक्ति आओस् स्थिर रहनको लागि. And the only way you're going to hold on र ती व्यक्तिहरू नै स्थिर रहन सक्छन् is because you know किनभने तपाईँलाई थाहा छ how sinful you are, कि तपाईँ कति पापी हुनुहुन्छ how helpless you are, र तपाईँ कति सहाराहीन हुनुहुन्छ, and how powerful God is. तर परमेश्वर कति शक्तिशाली हुनुहुन्छ. If you don't have this experience यदि तपाईँले यस्तो खालको अनुभव गर्नुभएको छैन भने in your flesh and blood, तपाईँको शरीर र मासुमा you may not have enough faith तपाईँसँग चाहिँ पर्याप्त मात्राको विश्वास छैन to go through the last days. अनि त्यो अन्तिम दिनहरूको सामना गर्नको लागि. But thank God, तर परमेश्वर we're living in time of probation. र परमेश्वरले चाहिँ त्यो दयाको ढोका बन्द गर्नुहुनेछ. We can today र आज develop हामीले चाहिँ विकास गर्न सक्छौँ the life of faith. र तपाईँको चाहिँ परमेश्वरमा हामीले जीवन बिताउन सक्छौँ. Is this something that you want in your life? के तपाईँ आफ्नो जीवनमा त्यो चाह गर्नुहुन्छ, त्यसलाई इच्छा गर्नुहुन्छ? This is what you're seeking? के तपाईँ त्यही कुराको खोजी गर्दै हुनुहुन्छ? May the Lord continue to be with you and guide you. परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा निरन्तर अगुवाई र निरन्तर आशिष दिनुभएको होस्. If this is your desire, यदि यो तपाईँको भित्रको इच्छा हो भने please stand with me as we have our closing prayer. र तपाईँहरू आफ्नो खुट्टामा उभिनुहोस् जसरी हामी अन्तिम प्रार्थना गर्नेछौँ. Gracious, loving Heavenly Father, अति नै अनुग्रही दयालु परमेश्वर, we thank you so much for guiding and teaching us. प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँको अगुवाईको लागि र तपाईँको शिक्षाको लागि. As we are living just before the final events, प्रभु यो संसारको अन्तिम घडी भन्दा अगाडि जो हामी अहिले उभिएका छौँ, we see what kind of people that we need to be. प्रभु हामीले भर्खरै जानौँ कि हामी कस्तो खालको मानिस हुनुपर्दछ. So Lord, help us प्रभु हामीलाई सहायता गर्नुहोस्. not just go through the motions of religious activities, प्रभु हामीले खालि धर्मभित्रको कुराहरूलाई मात्रै मान्ने र अनुभव गर्ने होइन, but lead us to find that genuine experience तर प्रभु वास्तवमै व्यक्तिगत तपाईँसँगको अनुभव गर्न हामीलाई सिकाउनुहोस्, that we may find the truth ताकि हामी भित्र सत्यता देखिन सकोस् and we may be free.
अनि प्रभु हामी चाहिँ त्यो शक्ति अन्धकारका शक्तिहरूबाट चाहिँ छुटकारा पाउन सकौँ and have that experience, अनि प्रभु यस्तो खालको अनुभव गर्न सकौँ that we may know what it means to hold on to Jesus unto the end. ताकि हामीलाई थाहा होस् प्रभु येशू ख्रीष्टमा निर्धारित हुनु भनेको के हो अन्तिम दिनहरूमा This we pray यो सम्पूर्ण बिन्ती प्रार्थना in Jesus' name. प्रभु येशूको नाममा Amen. यो मिडिया जीवित वचनले बनेपा सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको लागि प्रस्तुत गरेको हो। बनेपा सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीबाट अरू वचनहरू र प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा हाम्रो च्यानल बनेपा एसडिए चर्च हेर्नुहोस्। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com हेर्न सक्नुहुन्छ। धन्यवाद।